चीन र भारतको भीषण युद्धमा भारतको पक्षमा खुलेर लाग्यो अमेरिका। चीन भारत टकराव, नेपाल भुटान श्रीलङ्का कता। विद्रोहीको आक्रमणमा परि 4 सेना मारिए। इमरान सरकारमाथि विपक्षीको प्रश्न। अमेरिकालाई चुनौती दिँदै चीन र इरान बीच 400 अरब डलरको रणनैतिक सम्झौता। अमेरिकाको सैन्य जहाजमा विस्फोटपछि आग लागे। यो समाचार सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। विद्रोहीको आक्रमणमा परि 4 सेना मारिए। इमरान सरकारमाथि विपक्षीको प्रश्न। पाकिस्तानको उत्तरी वजिरिस्तान क्षेत्रमा विद्रोही आक्रमणमा परि 4 सैनिक मारिएका छन्। थुप्रै घाइते भएका छन्। केहीको हालत गम्भीर रहेको बताइएको छ। समाचारमा बताइए अनुसार सेना र विद्रोही बीच वजिरिस्तानको मिरानशाह सहर नजिकै भिडन्त भएको थियो। गत हप्ता मात्र उक्त क्षेत्रमा एउटा इन्काउन्टर भएको थियो। उक्त समय पाकिस्तानी सेनाको एक चौकी उडाइएको थियो। 3 सैनिक मारिएका पनि थिए। आइतबार भएको सो घटनामा 3 विद्रोही पनि मारिएको खबर छ। द डनको रिपोर्ट अनुसार मिरानशाहभन्दा 8 किलोमिटर टाढा बोया इलाकामा विद्रोहीहरू रहेको खबर पाइएको पछि सेनाले केही अगाडि केही गाडी हतियारसहित आक्रमण गर्न गयो। तर विद्रोहीहरूले सेनाले मोर्चा सम्हाल्नु पहिले नै आक्रमण गरेर 4 सैनिक मारिदिएका थिए। यसैबीच सांसद बैठकमा विपक्षी नेता शहबाज शरीफले सैनिक मारिएको सम्बन्धमा इमरान खान सरकारसँग जवाफ मागेका छन्। उनले सरकारको नालायकीका कारण आफूले पाकिस्तानी सेना गुमाउनु परेको आरोप लगाएका छन्। गत मे महिनामा पनि एक इन्काउन्टर हुँदा 7 सैनिकको ज्यान गएको थियो। अमेरिकाको सैन्य जहाजमा विस्फोटपछि आग लागि। सान डिएगो स्थित अमेरिकाकी जलसेनाको बेसमा रहेको सैन्य जहाजमा भएको विस्फोट र आगलागीमा 21 जना घाइते भएका छन्। अमेरिकी जलसेनाका अधिकारीका अनुसार घाइते हुनेमा 17 जना जहाजका कर्मचारी तथा 4 जना सर्वसाधारण रहेका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। लेफ्टिनेन्ट कमान्डर प्याट्रिसिया क्रुजबर्गरका अनुसार युएसएस बोनहम रिचर्डका घाइते नौसेनाहरूको अवस्था सामान्य रहेको छ। अमेरिकी समय अनुसार आइतबार बिहान भएको आगलागीलाई नियन्त्रण गर्नका लागि विभिन्न अग्नि नियन्त्रकहरू घटनास्थलमा पुगेका थिए। के कारणले आगलागी भयो भनेर अझै खुल्न नसकेको सिएनएनले जनाएको छ। तर सुरुवाती जानकारी अनुसार जहाजको बेल डेकबाट सो आगलागी सुरु भएको हुन सक्ने अनुमान गरिएको छ। नौसेनाको जहाजले छाड्दै गर्दा विमानमा विस्फोट भएको सान डिएगोका अग्नि नियन्त्रक प्रमुख कोलिन स्टेबेलले भने। आगलागीपछि नजिक रहेका 2वटा जहाजलाई पर सारिएको सेनाले जनाएको छ। सेनाका अनुसार युएसएस बोनहम रिचार्ड एउटा युद्धक जहाज हो। घटना हुँदा जहाजमा 160 जना रहेका थिए। आणविक हतियार सम्पन्न चीन र भारत बीच जारी सीमा विवादले दक्षिण एसियाली छिमेकी मुलुकहरूलाई सतर्कता साथ कदम चाल्न बाध्य बनाएको छ। दिल्लीको ऐतिहासिक प्रभाव रहेका र चीनको बढ्दो लगानी रहेका नेपाल, मालदिभ्स र श्रीलङ्का जस्ता साना देशहरू यस विवादबाट माथि उठ्न खोजेका छन्। विज्ञहरू भने चीन भारत सीमा विवादले यी देशलाई तटस्थता व्यवस्थापन गर्न गाह्रो हुने बताउँछन्। दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयकी सहायक प्राध्यापक
गीता कोचर भन्छन्, यस क्षेत्रका धेरै देशले चीनसँगको सम्बन्धमा पुनर्विचार गर्दैछन्। चीन अमेरिका व्यापार युद्ध चले यता र कोरोना भाइरसको प्रकोप देखा परे यता नै यस क्षेत्रका देशहरूले चीनसँगको सम्बन्ध पुनर्मूल्याङ्कन गरिरहेको उनको भनाइ छ। झन् भारत र चीन बीच भएको सीमा विवादपछि सम्बन्धको सन्तुलन बिग्रिएको छ र चीनलाई यस क्षेत्रमा ठुलो त्रास र तनावको रूपमा हेरिएको छ। उनले भनिन्, गत मेबाट सतहमा आएको सीमा विवादलाई कम गर्ने उद्देश्यका साथ बेइजिङ र नयाँ दिल्लीले यसै हप्ता एक सम्झौता गरेका छन्। दुवै देश हिमाली सिमानाबाट आफ्ना सेनाहरू हटाउन सहमत भएका छन्। गत मे 15मा विवादित क्षेत्र गलवान उपत्यकामा दुवै देशका सेनाबीच झडपमा 20 भारतीय सेनाको मृत्यु हुँदा अन्य 76 जना घाइते भएका थिए। चीनिया पक्षबाट हाताहातीको विषयमा कुनै पनि जानकारी दिएको छैन। यो झडपपछि भारतमा चीन विरोधी भावना बढेको छ। भारत सरकारले हालै टिकटक सहित 59वटा चिनिया एप्लिकेसनमा प्रतिबन्ध लगाउँदा जनस्तरबाट चिनिया सामग्री र चिनिया लगानी बहिष्कार गरिनुपर्ने आवाज उठिरहेको छ। भुटान एक हिमाली भूपरिवेष्टित राष्ट्र हो जो चीन र भारतबाट घेरिएको छ। भारतसँग सीमा विवाद भइरहेको समयमा हालै चीन र भुटान बीच पनि सीमा विवाद भएको छ। भुटानले आफ्नो भूमिमा रहेको साक्तेङ वाइल्ड लाइफ सेन्चुरीको लागि ग्लोबल इन्भाइरोमेन्ट फ्यासिलिटी काउन्सिलमा अनुदानको लागि निवेदन दिएको थियो। चीनले उक्त क्षेत्र विवादित भएको भन्दै भुटानको विरोध जनाएको थियो। भुटानले अनुदान त प्राप्त गर्यो, तर चीनले आफ्नो भूमिलाई पहिलो पटक दाबी गरेपछि भुटानले चीनको विरोध जनायो। यसअघि चीनले उक्त क्षेत्रमा आफ्नो दावेदारी कहिल्यै प्रस्तुत गरेको थिएन। भारतको नयाँ दिल्ली स्थित चिनिया दूतावास अगाडि भुटानका नागरिकले साक्तेङ वाइल्ड लाइफ सेन्चुरी क्षेत्र भुटानको अभिन्न र सार्वभौम क्षेत्र हो भन्दै विरोध जनाए। चीनले दाबी गरेको यो क्षेत्र भुटानको त्राङ्गीग्याङ प्रान्तमा पर्दछ। यस विषयमा भुटानलाई साथ दिँदै भारत, बङ्गलादेश, मालदिप्स र श्रीलङ्काले उक्त क्षेत्र भुटानकै भएको बताएका छन्। भुटानसँगको विवादबारे चिनिया विदेश मन्त्रालयले हालै भनेको थियो, चीन र भुटानको सीमा कहिल्यै सीमाङ्कित हुन सकेको छैन र लामो समयदेखि पूर्वी, मध्य र पश्चिमी भागमा विवाद जारी छ। दक्षिण एसियाली क्षेत्रमा केन्द्रित वासिङटन स्थित हेरिटेज फाउन्डेसनका अनुसन्धानकर्ता जेफ स्मिथ भन्छन्, 2 महिनाको अवधिमा बेइजिङले गलवान उपत्यका र पूर्वी भुटानमा 2 नयाँ दाबी प्रस्तुत गर्यो। स्मिथका अनुसार भुटान बाहेकका अन्य दक्षिण एसियाली देशले बेइजिङ र दिल्लीको चित्त नदुखाई सकेसम्म तटस्थता कायम गर्ने प्रयास गर्नेछन्। भारतले चिनिया सामग्री र लगानी बहिष्कार गर्ने बताइरहेको अवस्थामा श्रीलङ्का र मालदिप्सले भारतको आग्रहलाई मान्ने कम सम्भावना पनि भएको उनी बताउँछन्। स्मिथ भन्छन्, किनभने यी देशहरू त्यो आर्थिक स्थितिमा छैनन् जसले चीनलाई दण्डात्मक आर्थिक उपायहरू लाद्न सक्छन्। प्राध्यापक कोचरका अनुसार नेपाल र भुटानको सिमाना भारत र चीनको दुवैसँग जोडिएको छ र यिनीहरूले लामो समयदेखि ठुलो शक्तिहरू बीच आफ्नो सन्तुलन कायम राखेका छन्। सुरक्षाको दृष्टिकोणबाट हेर्दा हालसम्म यी देशहरू भारततिर बढी निर्भर छन्, तर पछिल्लो समय चीनलाई अवसर प्राप्त भएको छ, तर निशुल्क केही पनि प्राप्त हुँदैन र उनीहरूले भविष्यका लागि गरेको निर्णयका कारण चुनौतीको सामना गर्नुपर्ने हुन्छ। जब भारत र चीन बीचको प्रतिस्पर्धा टकरावमा परिवर्तन भइरहेको छ, उनी भन्छन्। बेइजिङले कूटनीति, अन्तर्महादेशीय पूर्वाधार रणनीति, BRI र लगानीको माध्यमबाट वर्षौं यता आफ्नो उपस्थिति र सक्रियता दक्षिण एसियामा बढाएको छ। यस क्रममा नेपाल र श्रीलङ्का जस्ता मुलुकले भने
भारतको प्रभाव र छत्रछायाँबाट पन्चिने प्रयत्न गरेका छन्। सङ्घाई स्थित फुदान विश्वविद्यालयका प्राध्यापक तथा भारतका लागि पूर्व चिनिया कूटनीतिज्ञ झाङ जियादोङका अनुसार चीन र भुटान बीचको सीमा विवाद चाँडै टुङ्गिँदैन, किनभने दिल्लीले दुई देश बीचको छलफलमा अवरोध सिर्जना गर्नेछ। भारतको भारी हातका कारण दक्षिण एसियाका मुलुकहरू चीनसँग घनिष्ठ हुने अनुमान गरिएको छ। तर भारत र चीन बीचको बिग्रदो सम्बन्धले यहाँका राष्ट्रले कुनै एकको पक्ष लिनुमा दबाव सिर्जना नहुने उनको भनाइ छ। जबसम्म चीन र भारत बीच शक्ति सन्तुलन रहन्छ तबसम्म दक्षिण एसियाली मुलुकलाई उनीहरूको पक्ष लिन बाध्य पार्न दबाव दिने छैनन्। जिया दाङले भने अवश्य पनि कुनै देशले शक्तिशाली छिमेकीहरूद्वारा नियन्त्रित हुने आश राख्दैनन्, तर यदि चीन र भारतको सम्बन्ध बिग्रियो भने यी देशहरूले चीनलाई स्वागत गर्दैनन्। चीन भारत सीमा विवादमा दक्षिण एसियाली सरकारहरू तटस्थ उभिएका छन्। नेपालको परराष्ट्र मन्त्रालयले गत जुन 20मा एक वक्तव्य जारी गर्दै भनेको थियो, हाम्रा मित्र राष्ट्रहरू भारत र चीनले आफ्ना मत भिन्नताहरू शान्तिपूर्ण तरिकाले समाधान गर्नेछन् भन्नेमा नेपाल ढुक्क छ। यस्तै मालदिभ्सका परराष्ट्र मन्त्री अब्दुल्ला साइदले जुन 19मा ट्विट गर्दै सीमा विवादमा भारतीय सेनाको मृत्यु भएकोमा दुःख व्यक्त गरेका थिए। नेपाल स्थित सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक निश्चल पाण्डेका अनुसार नेपालले बेइजिङ दिल्ली कसैको पक्षमा लिन सक्दैन, किनभने यसले क्षेत्रीय अखण्डतालाई खतरामा पार्नेछ। सन् 1962बाट सुरु भएको चीन भारत सीमा विवाद यता नेपालले दुवै राष्ट्रलाई युद्धका लागि आफ्नो हवाई क्षेत्र प्रयोग गर्न दिएको छैन। उनी भन्छन्, चीन र भारत जस्ता ठुला छिमेकी राष्ट्रबीच युद्धको अवस्था निम्तिनु नै नेपालको तटस्थताको नीतिमाथि सबैभन्दा ठुलो चुनौती हो। नेसनल सेक्युरिटी स्टडिज श्रीलङ्काका पूर्व निर्देशक आसङ्गा आबेयाङ्गो नासे कराका अनुसार भारत र चीनको विवादले श्रीलङ्कालाई ठुलो असर पुग्छ। यस्तो गतिविधिले क्षेत्रीय स्थिरतालाई असर गर्दछ, मुख्य गरी श्रीलङ्का जस्ता मुलुक प्रभावित हुन्छन्। उनी भन्छन्, चीन र भारत बीचको द्वन्द्वले श्रीलङ्काको रणनीतिक स्थानलाई खुम्च्याउँछ मात्र। श्रीलङ्का त भारत र चीन दुवैसँग घनिष्ठ आर्थिक सम्बन्ध जारी राख्न चाहन्छ। चीन, अमेरिका साथै भारत पनि हिन्द महासागरबाट रणनीतिक प्रभावको खोजीमा छ, जुन विशेष गरी विश्वको तेल व्यापारको लागि मुख्य जलमार्ग हो। आबेयाङ्गो नासे कराका अनुसार यो त्रिकोणात्मक शक्ति क्षेत्रमा श्रीलङ्काको रणनीतिक स्थितिलाई आउँदा वर्षहरूमा बाह्य दबाव बढी हुनेछ। सन्तुलित सम्बन्ध हुनु आवश्यक छ। उनी भन्छन्, भारत र चीनसँगको सकारात्मक सम्बन्धबाट लाभ लिन सकिन्छ, तर आफूलाई अलग्याउँदा नसोचिएको परिमाण निम्तन सक्छ।